नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालका राजनीतिक दलहरू व्यापारीहरूबाट परिचालित छन् भन्ने कुरा छिपेको छैन। सबैजसो राजनीतिक दलहरू व्यापारीहरूबाट नै पालित पोषित छन् भन्ने कुरा उनीहरूको व्यवहारले नै स्पष्ट गरेको छ। आफूलाई मूलधारका बताउने पुराना राजनीतिक दलहरू मात्र होइन, नयाँ राजनीतिक दलहरूमा पनि व्यापारीको लगानी प्रष्ट देखिन्छ। अझ चुनावका बेला त सङ्घ, प्रदेश र स्थानीय तहको टिकट पाउनका लागि समेत व्यापारीहरूले सबैजसो राजनीतिक दलहरूमा लगानी गरिरहेका छन्। यस्ता व्यापारीहरूले एउटा दलबाट टिकट नपाए अर्को दल परिवर्तन गरेरै भए पनि सांसद सिट सुरक्षित गर्न माहिर छन्। पैसाले पद हत्याउन पाइने भएपछि उद्योगपतिदेखि विभिन्न क्षेत्रका नामुद व्यापारीहरू कुनै न कुनै राजनीतिक दलको बलियो खम्बा बनिरहेका छन्। अझ शिक्षाको व्यापारीदेखि म्यान पावर व्यवसायीहरू समेतले राजनीतिक दलहरूमा अड्डा जमाइरहेका छन्। 2079 सालको निर्वाचनको बेला उदाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत व्यापारीहरूको बोलबाला कति छ भन्ने कुरा केही घटनाहरूले देखाइसकेको छ। मन्त्री बन्न व्यापारीसँगको करोडौँ डिलिङ गरेको अडियो लिक हुँदा रासपा सांसद ढाकाकुमार श्रेष्ठले सांसद पद गुमाएका थिए। दलहरूको यस्तै कार्यशैलीले गर्दा नै नेपालमा भ्रष्टाचार झनै मौलाइरहेका छन्। हालै मात्र ललिता निवास सरकारी जग्गा अनियमिततामा आरोपी भाटबटिनीका सुपरमार्केट सञ्चालक मीन बहादुर गुरुङले नेकपा एमालेलाई काठमाडौँको कीर्तिपुरमा 10 रोपनी 14 आना जग्गा दान दिए। त्यही जग्गामा उनले 9 रेक्टरको भूकम्प समेत फेग्ने अत्याधुनिक केन्द्रीय कार्यालय भवन बनाइदिने बताएका छन्। त्यसका लागि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दशैंको छेको पारेर शिलान्यास समेत गरिसकेका छन्। अस्पतालको अभावमा दुर्गम क्षेत्रमा नागरिकले मृत्युवरण गरिरहेका छन्। उनीहरूका लागि भन्दा दलका लागि यति ठुलो सहयोग किन गर्छन् व्यापारीहरू? जवाफ खोजिरहनै पर्दैन। आफू भ्रष्टाचार गर्दिन र अरूलाई भ्रष्टाचार गर्न दिन्न भन्दै दिन रात राग अलापिरहने प्रधानमन्त्रीज्यू एमालेलाई गरेको लगानी मीन बहादुर जस्ता व्यापारीहरूले सावा ब्याज सहित उठाउँछन्, छोड्दैनन्। त्यसैले प्रधानमन्त्रीज्यू व्यापारीको कालो धनलाई सेतो बनाउन खोज्नेलाई कारबाहीको दायरामा ल्याउने नीति बनाउनेतर्फ लाग्नुहोस्। पार्टीका नेता कार्यकर्ताको सुझाव मनन गर्नुहोस्। व्यापारीको पैसाले पार्टी चलाउने होइन, उनीहरूलाई सुरक्षित लगानीको वातावरण मिलाइदिनुहोस्, जसले गर्दा युवाहरूले नेपालमै रोजगारीको अवसर पाउनेछन्। अब न्यूज 8 का हेडलाइन्स। धर्मशालाको नाममा 21 वर्षदेखि काठमाडौँको पशुपतिनाथको सम्पत्तिमा मारवाडीको रजाई, अदालतको फैसला समेत नमान्ने घोषणा, पशुपति क्षेत्र विकास कोष र महानगर समेत असुरक्षित। भगवान पशुपतिनाथको सम्पत्तिमाथि अतिक्रमण गर्ने कुरा भएको छ। वीरगञ्जको रक्सोल मितेरी पुल नजिक भारतीय सुरक्षा फौज एसएसबीले गोली चलाएको स्थानीयको आरोप, नेपाली युवालाई ताकेर गोली हानेको दाबी। गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरुयोजना झण्डै 50 वर्षदेखि अधुरै, लुम्बिनी विकास कोष र मन्त्रालयबाट नियम विपरीत गुरुयोजनाले नसमेटिएका ठाउँमा समेत संरचना बनाइदै। करिब 2083 सम्ममा हामी यसलाई सम्पन्न गर्ने भन्ने किसिमले लागिरहेका छौँ। राष्ट्र ब्याङ्कद्वारा मुलुकको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक, रेमिटेन्स, विदेशी मुद्राको सञ्चिति, चालु खाता र शोधानन्तर स्थितिको सूचक मजबुत, देशको आन्तरिक अर्थतन्त्र भने स्वस्थ। र न्यून ब्याजदरमा बिना धितो ऋण उपलब्ध गराउन साना तथा मझौला व्यवसायीहरूको सरकारसँग माग, कोभिड महामारीपछि व्यवसायले गति लिन नसकेको गुनासो, उत्पादित सामग्रीले पनि बजार पाएन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन। हामी निरन्तर न्युजमा छौँ।
काठमाडौँ जिल्ला अदालतको फैसलापछि पशुपति गौशालामा रहेको धर्मशाला सञ्चालनको विवाद लामो समयपछि टुङ्गियो। यो फैसलाले 21 वर्षपछि धर्मशाला पशुपति क्षेत्र विकास कोष मार्फत सरकारको स्वामित्वमा आए पनि मारवाडी समिति भने अटेर गरिरहेको छ। अदालतको फैसला समेत नमान्दै मारवाडीहरूले प्रतिकार गरेपछि विवाद झनै सुलिएको छ। यता काठमाडौँ महानगरपालिकाले पशुपति गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासनसँग शान्ति सुरक्षाको माग गर्दै पत्राचार गरेको छ। एक रिपोर्ट। पशुपति गौशाला धर्मशाला 2 दशकभन्दा बढी समयदेखि मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको थियो। गत असोज 16 गते जिल्ला अदालत काठमाडौँले तत्कालीन अमालकोट कचहरी अर्थात् हालको पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज गरिदिएको थियो। तर कौडीको दरमा धर्मशाला सञ्चालन गर्दै आएको मारवाडी सेवा समितिले अहिले आफूहरू धर्मशालाको मोही भएको दावी गरिरहेको छ। त्यसैले अदालतको पूर्णपाठ आएपछि पुनरावेदन गर्न पाउने अधिकार दिनुपर्ने मारवाडीहरूले बताइरहेका छन्। मारवाडी सेवा समिति नेपाल र पशुपति विकास कोष बीच भएको सम्झौता सम्बन्धमा उठेको आपसी विवाद अख्तियार विशेष अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत सम्झौता कानुन सम्मत रहेको भनी फैसला भएकोमा श्री पशुपति कोष विकास कोष अन्तर्गत रहेको हजारौं मोहीहरूमध्ये मारवाडी सेवा समिति नेपाल अन्तर्गतको श्री पशुपति गौशाला धर्मशाला पनि मोही जनिएको हुँदा अन्य मोहीहरूसँग भएअनुसारको व्यवहार हामीले अपेक्षा गरेका छौँ। अदालतको फैसलाले 21 वर्षपछि धर्मशाला पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा आएको हो। तर अदालतको फैसलापछि कोषले धर्मशाला व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिएको छ। कोषसँगको सहमतिपछि काठमाडौँ महानगरपालिकाले असोज 23 गते धर्मशालामा बोर्ड राख्न खोज्दा मारवाडीहरूले प्रतिकार गरेका थिए। पछिल्लो समय मारवाडी समुदायको सबैभन्दा चर्को विरोध गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई हुन्। पशुपति धर्मशालाको विवादपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि प्रसाई जस्तै मारवाडी समुदायप्रति खरो उत्रिएका छन्। नाजायज किसिमले सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि हडपेको मेयर शाहको भनाइ छ। अदालतको फैसला कोषको निर्णय सबै लत्याएर मारवाडी सेवा समिति प्रतिकारमा उत्रिन्छ। नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर उल्टो मारवाडी सेवा समितिको संरक्षण गर्छ। अब बुझ्नु देश चलेको त यस्तै समितिबाट पो रहेछ। यस्ता समितिहरूको नाजायज सम्बन्धहरू नियम र अदालत भन्दा माथि रहेछन्। सोही दिन बालेनले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका थिए। मारवाडी समितिको निरन्तर विरोधपछि कोषले मंगलबार पत्रकार सम्मेलन गरी पशुपतिनाथको सम्पत्ति सेवासँग जोडेर कसैले पनि अतिक्रमण गर्न नपाउने भन्दै संरक्षणका लागि सबै पक्षलाई अपील गरेको छ। कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2021 साल 6/16 मा मारवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँलाई विदितै छ। अब समग्रमा भगवान पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँलाई थाहा छ भन्नै पर्ने हुन्छ। कतिपय कुराहरू यो गौशाला धर्मशालाबाट सेवा प्रवाह भएको कुरा, पशुपतिनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो भगवान पशुपतिनाथको सम्पत्ति माथि अतिक्रमण गर्ने कुरा भएको छ। पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरी पशुपतिको सम्पत्ति संरक्षणका लागि आह्वान गरेसँगै काठमाडौँ महानगरपालिकाले पनि जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरी शान्ति सुरक्षा सहित निर्णय कार्यान्वयनमा सहयोग गर्न माग गरेको छ। नेपालको व्यापार व्यवसायमा मारवाडीको प्रभाव रहेको र राजनीतिक दलहरूले उनीहरूलाई संरक्षण गरिरहेको आरोप दुर्गा प्रसाईले लगाइरहँदा पशुपति गौशाला धर्मशालाको विषयका कारण सिङ्गो मारवाडी समुदाय नै आलोचित हुने काम समितिले नगर्नु नै उपयुक्त हुनेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। एउटा विकास आयोजना सम्पन्न हुन कति समय लाग्ला? 5, 10, 15 वा 20 वर्ष? तर नेपाललाई विश्वमै चिनाउने गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना भने करिब 50 वर्षदेखि अधुरै छ। पर्याप्त बजेट नहुनु, सरकार र लुम्बिनी विकास कोषको ध्यान गुरु योजना पूरा गर्न भन्दा लाभ र गुरु योजना विपरीतका काम गर्न उद्धत हुनुले पनि यति लामो समयसम्म पनि विश्वमाझ मुलुकलाई चिनाइरहेको लुम्बिनीको एकीकृत विकासको काम अधुरै छ। एक रिपोर्ट। लुम्बिनी विकास क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न भन्दै सन् 1987 मा लुम्बिनी गुरु योजना सुरु गरिएको थियो। जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टागेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजनाको खाका तयार गरी सरकारलाई थमाएका थिए।
त्यसपछि 14 वर्षमा सक्ने लक्ष्य भए पनि सरकार र लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजना भने अझै सम्पन्न हुन सकेको छैन। उल्टै कोष र मन्त्रालयबाट नियम विपरीत प्लट वितरण, गुरु योजनाले नसमेटिएका ठाउँमा संरचना बनाउने काम भइरहेको छ। सरकारै पिच्छे पदाधिकारी फेरबदल हुने र विभागीय मन्त्रीहरूले गुरु योजना पूरा गर्न खासै चासो नदिने, कर्मचारीमा जिम्मेवारीपनको अभाव, राजनीतिक खिचातानी, जवाबदेही नहुनु जस्ता समस्या लुम्बिनीमा छन्। पछिल्लो समय त लुम्बिनीमा पर्याप्त बजेट नहुँदा गुरु योजना अनुसार भइरहेका काम पनि अलपत्र छन्। यतिसम्म कि अघिल्लो आर्थिक वर्षमा भएका कामको पनि भुक्तानी हुन सकिरहेको छैन। 88% काम गुरु योजना कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब यसमा अब 12% मात्रै छन्, तर 12% भनेको फेरि आर्थिक रूपमा हेर्ने हो भने झन्डै 7 अरब चान्चुनको टाइट हो। त्यो पुरा गर्नलाई त त्यति रकम चाहिन्छ। त्यसको सम्बन्धमा अब नेपाल सरकारले 2078 सालमा स्रोत सुनिश्चितता पनि दिएको, त्यो अनुसार केही कामहरू हामीले अगाडि पनि बढाएका छौँ। तर यसबीचमा नेपाल सरकारको आर्थिक अवस्थाले गर्दाखेरि समयमा हामीले बजेट प्राप्त नगर्दाखेरि केही ढिला चाहिँ हुन गएको छ। अब नेपाल सरकारले बजेट उपलब्ध गराउनु भयो भने जुन स्रोत सुनिश्चित अनुसारको करिब चाहिँ 2083 सम्ममा हामी यसलाई सम्पन्न गर्ने भन्ने किसिमले लागिरहेका छौँ। गुरु योजनामा अहिलेसम्म करिब 12 अर्ब भन्दा बढी रुपैयाँ खर्च भइसकेको छ। गुरु योजनाको अझै करिब 12% काम बाँकी छ। यसका लागि 7 अर्ब रुपैयाँ थप आवश्यक पर्छ। पछिल्लो पटक करिब 4 अर्बका 4वटा बहुवर्षीय ठेक्काको काम भइरहेको छ, जसमा मुख्य र भित्री सडक, ढल निर्माण, हरियाली, विद्युतीकरण, गेट निर्माण, सुन्दरीकरण लगायतका काम भइरहेका छन्। अझै गुरु योजना क्षेत्रभित्रबाट बग्ने 3वटा नदीको व्यवस्थापन, उथान्ता अडिटोरियम हल, 5वटा प्रशासनिक भवन, स्वास्थ्य चौकी लगायतका थुप्रै काम बाँकी छन्। पछिल्लो 5 वर्षमा लुम्बिनी गुरु योजनाको काम जम्मा 3-4% मात्र थप सम्पन्न गरिएको छ। यसमा पर्याप्त बजेट नहुनु पनि एउटा कारण हो। सरकारले चालु आर्थिक वर्षका लागि जम्मा 44 करोड रुपैयाँ विनियोजन गरेको छ। यो हिसाबले काम हुँदा गुरु योजना सम्पन्न गर्न अझै कति वर्ष लाग्छ यकिन छैन। स्थानीय जनप्रतिनिधिले भने आफूहरूलाई पनि समेटेर लगेमा गुरु योजना सम्पन्न गर्न थप सहज हुने बताउँदै आएका छन्। लुम्बिनी विकास कोषको परिषदको बैठकमा चाहिँ नगर प्रमुख, उपप्रमुख लगायत उहाँहरूले समावेश गर्नुभएको थियो भने एउटा निर्णय के गर्नुभएको छ भने आगामी दिनमा कुनै पनि लुम्बिनी विकास कोषको बोर्ड बैठक होस् या अन्य कुनै पनि बैठक होस्, लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रमुख उपप्रमुखलाई अनिवार्य सहभागी गराउने र पदेन सदस्यको लागि पनि उहाँहरूले माथि पहल गर्ने कुरामा प्रतिबद्धता दिनुभएको छ। खासमा 25वटा जति छन् मास्टर प्लानले भनेको, त्यो मध्येमा अधिकांश सम्पन्न भएको हुन् र अब 3-4वटा कम्पोनेन्ट चाहिँ मोटामोटी अब सिद्धिएको छैन। त्यो भनेको चाहिँ यो कल्चर सेन्टरमा र नयाँ लुम्बिनी ग्राममा गरेर यो जुन अहिले 2टा भवन बनेको छ, लुम्बिनी विकास कोषको प्रधान कार्यालय र यो सूचना केन्द्र, यस्तै अरू 4वटा भवनहरू बन्नुपर्छ। वास्तुकलाविद टागेले बनाएको गुरु योजना अनुसार 1155 बिघा क्षेत्रफलमा पवित्र उद्यान, मोनास्ट्रिक जोन र न्यू लुम्बिनी भिलेजका रूपमा लुम्बिनीको विकास गरिने योजना छ। नेपाल सरकार, विभिन्न दात्री निकाय र सङ्घ संस्थाहरूले लुम्बिनीमा अरबौं लगानी गरेका छन्। तर हरेक वर्ष गुरु योजना पूरा गर्ने बताउँदै आएको सरकारले यसलाई मूर्त रूप दिन भने सकेको छैन, जसले गर्दा विश्वमा नेपाललाई चिनाउने गौतम बुद्धको जन्मस्थलमा विकासका नाममा सञ्चालित गुरु योजनाको यो हविगतले अन्तर्राष्ट्रिय क्षेत्रमै ढिला सुस्तीको चरम नमुना नेपालले प्रस्तुत गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। आन्तरिक अर्थतन्त्र शिथिल भइरहेका बेला राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदन अनुसार रेमिटेन्स, विदेशी मुद्राको सञ्चिति, चालु खाता र सुधारनन्तर स्थितिको सूचक झन मजबुत देखिएको छ। चालु आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कको आधारमा राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गरेको हो। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाली अर्थतन्त्रका बाहिर सूचकहरू मजबुत देखिएका छन्। चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा नेपालमा 2 खर्ब 63 अर्ब 14 करोड रुपैयाँ बराबरको रेमिटेन्स भित्रिएको छ। भदौमा मात्रै 1 खर्ब 27 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार साउनमा 1 खर्ब 36 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको थियो। रेमिटेन्सको यो रकम अघिल्लो आर्थिक वर्षको 2 महिनाको तुलनामा 15.2% बढी हो। विदेशमा रोजगारका लागि जानेको संख्या बढेको र चाडपर्वका बेला विदेशमा रहेका नेपालीले धेरै रकम पठाउने भएकोले यो पछिल्लो 2 महिनाको रेमिटेन्समा वृद्धि भएको हो। यो 2 महिनाको अवधिमा 76,485 जनाले वैदेशिक रोजगारका लागि नयाँ श्रम स्वीकृति लिएका छन् भने पुनः श्रम स्वीकृति लिनेको संख्या 40,583 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा श्रम स्वीकृति लिनेको संख्या क्रमशः 74,455 र 32,004 रहेको थियो। यो 2 महिनामा अघिल्लो वर्षको तुलनामा वैदेशिक रोजगारीमा जानेको संख्या समेत वृद्धि भएको छ। त्यस्तै 2 महिने समीक्षा अवधिमा चालु खाता 49 अर्ब 69 करोड रुपैयाँले बचतमा रहेको देखिन्छ। अघिल्लो वर्ष सोही अवधिमा चालु खाता 23 अर्ब 97 करोडले बचतमा रहेको थियो। त्यसैगरी समीक्षा अवधिमा खुद पुँजीगत ट्रान्सफर 1 अर्ब 20 करोड कायम भएको छ भने प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह 2 अर्ब 71 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद पुँजीगत ट्रान्सफर 85 करोड 8 लाख कायम भएको थियो भने प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह 3 अर्ब रहेको थियो। यो 2 महिनामा शोधान्तर स्थितिमा पनि 100% सुधार भएको छ। समीक्षा अवधिमा शोधान्तर स्थिति 101 अर्ब 77 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 55 अर्ब 10 करोड बचत रहेको थियो। विदेशी विनिमय सञ्चिति पनि 2 महिनामा अहिलेसम्मकै उच्च रहेको छ। कुल विदेशी विनिमय सञ्चिति 21 खर्ब 52 अर्ब 53 करोड रुपैयाँ बराबर रहेको छ। यो सञ्चितिले मुलुकले 16.8 महिनाको वस्तु आयात धान्न सक्ने राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको भदौ मसान्तसम्म धितोपत्र बजारको पुँजीकरण 41 खर्ब 3 अर्ब 62 करोड रुपैयाँ कायम भएको छ। अघिल्लो वर्षको भदौ मसान्तसम्म धितोपत्र बजार पुँजीकरण 29 खर्ब 61 अर्ब 34 करोड मात्रै रहेको थियो। राष्ट्र ब्याङ्कले सुधार भएको यो प्रतिवेदन सार्वजनिक गरे पनि देशको आन्तरिक अर्थतन्त्र पनि अझै स्वस्थ नै रहेको छ। दशैंमा आन्तरिक अर्थतन्त्रमा चहल पहल बढ्ने अपेक्षा राखिए पनि अनुमान अनुसार देशको अर्थतन्त्रमा खासै सकारात्मक चहल पहल देखिएन। अझ व्यवसायीहरू नयाँ लगानी गर्न हिचकिचाइरहेका छन् भने ठूला आयोजनाहरू निर्माण सम्पन्न गरे बापत निर्माण व्यवसायले ठूलो रकम भुक्तानी नपाउँदा त्यसको असर सर्वसाधारण नागरिकसम्म देखिएको छ। हामी निरन्तर न्यूजमा छौं। वीरगञ्ज महानगरपालिका 16 इनरुवा स्थित वीरगञ्ज रक्सोल मितेरी पुल नजिक नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा नेपाली सुरक्षाकर्मीले बन्दुकको खोका फेला पारेको छ। एकजना नेपाली युवालाई ताकेर भारतीय एसएसबीको टोलीले चलाएको गोलीको खोका भएको स्थानीयले आरोप लगाएका छन्। यद्यपि प्रहरीले भने यसको पुष्टि गरेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता दीपक भारतीले 10 गजा क्षेत्रमा बन्दुकको खोका फेला पारेको भए पनि पड्काइएको बारे जानकारी नआएको बताए। उनले घटना शंकास्पद रहेको बताउँदै घटनाको विषयमा थप अनुसन्धान भइरहेको बताए। घटनाको विषयमा थप जानकारी दिन जिल्ला प्रहरीको पर्साको विशेष टोली 10 गजा क्षेत्रमा परिचालन गरिएको तथा थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल भारतको सीमा पिलर भन्दा भित्र एसएसबी छिरेको तथा गोली प्रहार गरेको स्थानीय प्रत्यक्षदर्शीको भनाइ छ। प्रहरीका अनुसार सीमा क्षेत्रभन्दा झण्डै 200 मिटर भित्र खोका फेला परेको हो। साना तथा मझौला व्यवसायीहरूले न्यून ब्याजदरमा बिना धितो ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। कोभिड महामारी पछिको आर्थिक मन्दीको चपेटामा परेका साना तथा मझौला व्यवसायले गति लिन नसकेको भन्दै उनीहरूले बिना धितो न्यून ब्याजदरमा ऋण उपलब्ध गराउन सरकारसँग माग गरेका हुन्। एक रिपोर्ट। कच्चा पदार्थको अभाव हुँदा आवश्यक सामग्री उत्पादनमा कठिनाई भएको र उत्पादित सामग्रीले पनि बजार पाउन नसक्दा व्यवसायीहरूले चरम नोक्सानी बिहोर्नु परिरहेको गुनासो साना तथा मझौला व्यवसायीले गरेका छन्। साना तथा मझौला व्यवसायी महासंघीय अध्यक्ष इनु पौडेलले मुलुकको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको साना तथा मझौला व्यवसाय विश्व आर्थिक मन्दीपछि उकासिन नसकेकाले सरकारले बिना धितो ऋण उपलब्ध गराएर व्यवसायीलाई विस्थापित हुनबाट जोगाउनु पर्ने बताइन्। पुरानै लयमा व्यवसाय फर्किन नसकिरहेको अवस्थामा मनसुनजन्य बाढी तथा डुबानका कारण तयारी सामग्रीका साथै कच्चा पदार्थमा ठूलो नोक्सानी भएको उनको भनाइ छ। साना तथा मझौला व्यवसायीहरूको समस्या जटिल छ, किनभने अहिलेको परिस्थितिमा ब्याङ्कले हामीलाई लोन दिइरहेको छैन, ब्याङ्कले लगानी गरिरहेको छैन,
ब्याङ्कले लगानी गरे तापनि फर्काउने स्थिति पनि छैन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन र हामीलाई चाहिँ सरकारले भनौँ न, हामीलाई सरकारले चाहिँ नि कुनै प्रकारको सुविधा व्यवस्थापित गरे पनि छैन। राज्यका विभिन्न कर प्रणालीमा सरकारले साना तथा मझौला व्यवसायीलाई न्याय गर्नुपर्ने अर्का व्यवसायी कर्णबहादुर विश्वकर्माको जिकिर छ। व्यवसाय कर तिर्नेलाई नै घर बहाल कर पनि तिराउन नहुने उनको तर्क छ। राजस्व कर त तिर्नै पर्छ हैन, तर के छ भने तपाईको अब यहाँ घरबाल पनि आफैले तिर्नु पर्दो रहेछ क्या। समस्या चाहिँ त्यहाँ छ। सरकारले चाहिँ यसको नीति नियम बनाएर घरबाल कर चाहिँ अब हामीले घर जुन बाल तिरिसकेपछि त्यसको बाल त घरबाल कर त घरवालाले तिर्नुपर्ने हो नि त हैन, तर त्यो चाहिँ व्यवसायले नै तिर्नु पर्दो रहेछ। यसमा चाहिँ अलिकति व्यवसायीहरूलाई अन्याय परिरहेछ। यसमा चाहिँ अब सरकारको ध्यान आकर्षण होस्, यसको नयाँ नीति नियम लागू होस्। व्यवसायीलाई आफ्नो उत्पादनको बजार व्यवस्थापन र सर्वसुलभ कच्चा पदार्थको उपलब्धताको विषय नै मुख्य चुनौती रहेकाले त्यसतर्फ प्रदेश सरकारले गम्भीर चासो राखेको बागमती प्रदेशकी सांसद शकुन्तला श्रेष्ठको भनाइ छ। कच्चा पदार्थ सहज उपलब्ध गराई उत्पादित सामानको बजार व्यवस्थापनको प्रबन्ध मिलाई स्थायी संयन्त्र निर्माणका लागि आफूहरूले प्रदेश सरकारलाई पनि दबाब दिइरहेको उनले बताइन्। सर्वसुलभ तरिकाबाट यो ब्याङ्क लोन सम्बन्धी कहाँ कसरी किन लिनुपर्छ भन्ने कुरा उहाँहरूलाई पनि त्यो कुराको जानकारी भएको छैन र त्यसको लागि चाहिँ स्थानीय सरकार लगायत प्रदेश सरकार र कतिपय हाम्रो अग्रज चाहिँ महानुभावहरूले चाहिँ उहाँहरू माझ यी कुराहरूको जानकारी गरायो भने चाहिँ एकदम सर्वसल हुन्थ्यो हैन। तर कच्चा पदार्थ पनि हाम्रो देशमा पर्याप्त मात्रामा छैन। अन्य देशबाट कच्चा पदार्थहरू ल्याउनु पर्ने हुन्छ र त्यो कच्चा पदार्थहरूको लागि चाहिँ एकदमै अप्ठ्यारो छ हैन। सरकारले साना तथा मझौला व्यवसायका लागि बिना धितो 15 देखि 10 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था गरेको भए पनि व्यवसायीले यो सुविधा सहज रूपमा प्राप्त गर्न सकेका छैनन्। व्यवसायीले बैंकले विभिन्न किसिमका झन्झटिला प्रावधान राखेको गुनासो गर्दै आएका छन्। सरकारले एउटा नीति बनाउने अनि बैंकहरूले त्यसलाई अनेक बहानामा कार्यान्वयन नगर्ने भएकाले पनि देशमा कुनै पनि व्यवसाय सुरु गर्न साना तथा मझौला व्यवसायीलाई निकै गाह्रो छ। यसतर्फ भने सरकारले गम्भीर नीति बनाएर यतिकै छोड्ने भन्दा पनि कार्यान्वयन के कसरी भइरहेको छ वा भइरहेको छैन त्यसमा समेत ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। झापाको दमकदेखि मोरङ विराटनगरसम्मको यात्राको क्रममा मेची महाकाली राष्ट्रिय उद्धार यात्रा 2081 को टोलीले मोरङमा 6 जना सडक आश्रितको उद्धार गरेको छ। यसपटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा भन्ने नारासहित असोज 26 गतेदेखि झापाको काकड भिट्टाबाट मेची महाकाली राष्ट्रिय उद्धार यात्रा सुरु भएको थियो। मोरङमा उद्धार गरिएका 6 जनालाई विराटनगर स्थित मानव सेवा आश्रममा राखिएको छ। नेपाल सरकारले घोषणा गरेको 2082 सालसम्ममा सडक मानवमुक्त अभियानलाई सार्थक बनाउन असोज 26 गते प्रधानमन्त्री केपी शर्मा ओलीले मेची महाकाली राष्ट्रिय उद्धार यात्राको शुभारम्भ गरेका थिए। आनी छोइङ डोल्मा फाउन्डेसनको सहयोगमा मानव सेवा आश्रमले थालेको यो यात्राका क्रममा झापामा 10 जना सडक मानवहरूको उद्धार गरिएको थियो। विराटनगरमा आयोजना गरिएको कार्यक्रममा कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले मानव सेवा बोले जस्तो नभए पनि मानव सेवा आश्रमले गरेको कार्य उदाहरणीय भएको बताए। समाज सेवाको भाषण धेरै गर्ला, तर समाज सेवा बहुतै कठिन विषय हो। जुन काम उहाँहरूले गरेर देखाउनु भएको छ, यसबाट हामीले कति प्रेरणा लिन सक्छौँ। हाम्रो जीवनमा बोल्न धेरै सजिलो छ, गर्न साह्रै कठिन छ, कति गर्न सकिन्छ। त्यो दिशातर्फ जति सक्छु म आफू पनि समाज सेवाको क्षेत्रमा अगाडि बढ्ने अठोट गर्छु। कार्यक्रममा बोल्दै विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले मानव सेवा आश्रम सञ्चालन गर्न महानगरपालिकाले सहयोग गरिरहेको भए पनि आश्रममा रहेका सडक आश्रितहरूको खानपिनका लागि आर्थिक अभाव हुने गरेकाले सहयोगका लागि प्रदेश सरकारसँग पनि आग्रह गरे। विराटनगरमा रहेको मानव सेवा आश्रममा सडकबाट उद्धार गरिएका 150 जनालाई आश्रय दिइएको छ। अब पालो गुड न्यूजको। गुड न्यूज सधैँ अन, ब्रट टु यु बाइ एनसेल।
सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 6 का श्रीराम बुढाथोकीको घर छेउमा यत्तिकै उम्रिएका कफीका 2 बोटले उत्पादन दिएपछि त्यसको बिक्री पनि भयो। एकै बोटमा झण्डै 10 वर्षसम्म लगातार करिब 15 केजीका दरले कफी उत्पादन भएपछि बुढाथोकी उत्साहित बने अनि व्यावसायिक कफी खेती गर्ने सोच बनाए। त्यत्तिकै उम्रिएका बोटबाट आम्दानी भएपछि अहिले उनी कफी खेती गर्न विज्ञहरूसँग सुझाव लिइरहेका छन्। घर नजिकै बाँझो बसेर त्यत्तिकै खेर गइरहेको बारीलाई प्रयोगमा ल्याउन अहिले उनी कम्तीमा 150 बोट कफी लगाउने तयारी गरिरहेका छन्। उमेरको गणितले 7 दशक कटेका बुढाथोकी अहिले कफी सम्बन्धी अभिमुखीकरण अन्तर्क्रिया र तालिमहरूमा सहभागी हुन्छन्। त्यो कसैबाट ल्याइयो, त्यसबाट चाहिँ फल दिएको राम्रो भयो। त्यसबाट गर्दाखेरि चाहिँ अलिअलि बजारमा बिक्री हुने भएर चाहिँ ल्याएर चाहिँ बेचियो। त्यसो गर्दै लाँदाखेरि अहिले 1 वर्ष 2 वर्ष भयो बिक्री हुने। अहिले नयाँ बिरुवा ल्याएर लगाएँ मैले, 50 बोट लगाएको छु। त्यो मरेर सक्यो। अब अहिले पनि त्यसमा फल दिइरहेको छ। अब अझ पनि थपेर व्यवसायीहरूले गर्ने भन्ने विचार छ मेरो। त्यही नै। बुढाथोकीको जस्तै चौतारा साँगाचोकगढी नगरपालिका 10 की कल्पना राणा मगर पनि व्यावसायिक कफी खेतीतर्फ आकर्षित भएकी छन्। उनले पनि परीक्षणको रूपमा रोपेको कफीका बोटबाट आम्दानी हुन थालेपछि अहिले व्यावसायिक रूपमै कफी खेती गर्न थालेकी छन्। कल्पनाले अहिले आफ्नो बारीमा 100 बोट कफीका बिरुवा रोपेकी छन्। रोपेको कफीले अब 1 वर्षपछि उत्पादन दिने उनको विश्वास छ। कहिलेकाहीँ अब 2-3 किलो नि हुन्छ, कहिले 7-8 किलो नि हुन्छ। त्यही गर्दै जाँदा अनि त्यसको चाहिँ बजार राम्रो रहेछ भन्ने थाहा पाएपछि चाहिँ मैले अहिले चाहिँ व्यावसायिक रूपमा गर्छु भनेर भर्खर सुरुवात गरेको छु। अहिले चाहिँ 100 बोट रोपेर लगाएको छु। अहिले चाहिँ 12-15 बोटमा फल्दैछ। भर्खर यसपालिबाट सुरु भएको छ। अब कस्तो हुन्छ त्यसपछि राम्रो हुँदै गयो भने चाहिँ फेरि थप्दै जान्छु भनेर चाहिँ कोसिस गरिरहेको छु र अब पनि फेरि थप्ने कोसिसमा छु। एक पटक रोपेपछि 40 वर्षसम्म उत्पादन दिने भएकोले पनि किसानले कफी खेती रोजेका हुन्। पछिल्लो समय जिल्लामा किसानहरूलाई बगैँचा सुधार, आम्दानीमा बढावा हुने उपाय, रोग लागेमा सिन्धुपाल्चोक सदरमुकाम चौतारा आसपास अहिले अरनिको कृषि तथा पशुपालन फर्मले किसानहरूलाई बिरुवा उपलब्ध गराउनेदेखि कफी खरिद गरिदिने समेत गर्दै आएको छ। हामीले मात्रै नगरेर समुदायमा भएका कफी किसानहरूलाई प्रोत्साहन स्वरूप बिरुवाहरू वितरण गर्ने, त्यो बिरुवाहरू वितरण गरिसके पछाडि उहाँहरूको केही उत्पादनहरू 5 बोट 6 बोट 7 बोट भएका किसानहरूले केही मात्रामा अलिअलि उत्पादन भएका उत्पादित कफीहरूलाई हामीले चाहिँ सङ्कलन गरेर एक ठाउँमा राखेर त्यसलाई चाहिँ प्रशोधन गरेर बजारीकरण गर्न र उपभोग गर्ने लेभलसम्मको चाहिँ हामीले कामहरू गरिरहेको अवस्था छ। कफी खेतीका कारण गाउँमा बाँझो बसेको जमिनको सदुपयोग समेत भएको छ। झण्डै 1.5 दशकदेखि सिन्धुपाल्चोकमा उत्पादित कफी जापान, कोरिया, अस्ट्रेलिया लगायतका देशमा निर्यात हुँदै आएको छ। कफी बहुवर्ष नगदे बाली भएकोले लामो समयसम्म उत्पादन दिने हुँदा यसलाई किसानको पेन्सन खेती पनि भन्ने गरिन्छ। कफीका लागि सिन्धुपाल्चोकको भू बनोट उत्तम रहेकोले यहाँ खेती फस्टाउने कृषि प्राविधिक बताउँछन्। कफीमा कृषकहरूले व्यावसायिक कफी खेती गरिसकेपछि कृषकहरूले आफूलाई आम्दानीको लागि चाहिँ अन्य कुराहरूमा चाहिँ धाइरहनु नपर्ने छ। कफी भनेकै कृषकहरूको पेन्सनको रूपमा पनि लगिएको छ। पछिल्लो समय एक रोपनीमा 100वटा बोर्ड लगाएर कफी खेतीलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउनको लागि नेपाल सरकार राष्ट्रिय चिया तथा कफी विकास बोर्डले पनि चक्लाबन्दीमा कफी खेती विस्तार गरी अगाडि बढेको छ भने कफी खेतीको धेरै बजारीकरणमा पनि राम्रो सम्भावना भएकोले गर्दा कफी खेती गर्नुपर्छ भनेर म किसानहरूलाई भन्न चाहन्छु। बजारीकरणको पनि समस्या नहुने र अन्य बालीको तुलनामा मेहनत पनि कम गर्नुपर्ने भएकोले कफी प्रति किसानको आकर्षण बढेको हो। सिन्धु कफी सहकारी सङ्घको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकमा सहकारीमा आबद्ध 743 बाहेक जिल्लाभर 2150 जना कृषकले 124 हेक्टर जमिनमा कफी खेती गरिरहेका छन्। यो वर्ष सिन्धुपाल्चोकबाट 30.5 टन कफी उत्पादन भएको छ। एक पटक रोपेपछि वर्षौंसम्म आम्दानी दिने कफी खेतीप्रति सिन्धुपाल्चोकमा किसानको आकर्षण बढ्दै गएको छ। आफ्नै प्रयासमा सिन्धुपाल्चोकका किसानहरू समूहगत र व्यक्तिगत रूपमै खेती गर्दै कफी खेतीतर्फ लागेका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं।
अब टप 50 न्यूज। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति सेवासँग जोडेर कोही कसैले पनि गलत ढङ्गले अतिक्रमण गर्न नपाउने बताएको छ। मंगलबार कोषले पत्रकार सम्मेलन गरी पशुपतिको सम्पत्ति संरक्षण गर्ने दायित्व सबैको भएको बताएको हो। काठमाडौँ महानगरपालिकाले पशुपति गौशाला धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग शान्ति सुरक्षा माग गरेको छ। महानगरपालिकाले मंगलबार जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्दै शान्ति सुरक्षा सहित निर्णय कार्यान्वयनमा सहयोगका लागि अनुरोध गरेको हो। राजधानीको पशुपतिनाथ स्थित गौशाला धर्मशालाको विषयमा तनाव कायमै रहेको छ। पशुपति क्षेत्र विकास कोषसँग भएको सहमति अनुसार काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालाको व्यवस्थापन जिम्मेवारी पाएसँगै मारवाडी सेवा समिति विरोधमा उत्रिँदा तनाव उत्पन्न भएको हो। पशुपति गौशाला धर्मशाला सञ्चालनमा मारवाडी सेवा समितिबाट खोसेर काठमाडौँ महानगरपालिकालाई दिने कार्यको धार्मिक सङ्घ संस्थाले विरोध जनाएका छन्। महानगरले गुण्डागर्दी शैलीमा गौशाला धर्मशाला कब्जा गरेको उनीहरूको आरोप छ। नेकपा एमाले पार्टीभित्रैबाट आलोचना भएपछि व्यवसायी मेनबहादुर गुरुङले उपलब्ध गराएको जग्गामै पार्टी कार्यालय बनाउने जनाएको छ। पार्टी केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर नै निर्णय भएकाले निर्णय परिवर्तन नहुने स्पष्ट पारेको हो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले पार्टी कार्यालय निर्माणका लागि भाटबेटेनीका सञ्चालक मेनबहादुर गुरुङसँग जग्गा माग गरेका छन्। दशैं तिहार तथा छठ पर्वको शुभकामना सिराहाको गोलबजारमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा एमालेप्रति व्यङ्ग्य गर्दै आफ्नो पार्टी कार्यालयका लागि जग्गा मागेका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकको विकासका लागि बलिया राजनीतिक दल आवश्यक रहेको बताएका छन्। मंगलबार नेकपा एमाले दाङको तुलसीपुरमा गरेको कार्यक्रममा बोल्दै पोखरेलले मुलुक निर्माणका लागि 3वटा कुरा आवश्यक रहेको बताएका हुन्। बडा दशैंको टीकाको चौथो दिन मंगलबार पनि मानेजनबाट टीका लगाउने क्रम जारी नै रहेको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म दशैंको टीका लगाउने प्रचलन रहेको छ। बडा दशैंका लागि काठमाडौँ उपत्यकाबाट गाउँघरमा फर्किएकाहरू फर्किने क्रम जारी रहेको छ। दशैं मानेर कर्मथलो फर्किनेहरूका कारण दशैंका बेला सुनसान बनेको काठमाडौँमा चहल पहल बढेको छ। बडा दशैंका लागि सरकारले तोकेको सार्वजनिक विदा मंगलबारदेखि सकिएको छ। विदा सकिएपछि मंगलबारबाट सरकारी कार्यालयहरू खुला भएका छन्। यद्यपि सेवाग्राहीको भिड भने न्यून रहेको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच मंगलबार भेटवार्ता भएको छ। देशको समसामयिक राजनीतिक अवस्था, माओवादी केन्द्र, पूर्व माओवादी घटकहरूका विषयमा कुराकानी भएको हो। पर्साको मितेरी पुलमा भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली चलाएको छ। मंगलबार दिउँसो एसएसबीले कबाडी सामान लिएर आउँदै गरेको मान्छेलाई ताकेर गोली चलाएको स्थानीयले प्रहरीलाई बताएका छन्। बाँकीकी निर्मला कुर्मी लगायतको न्यायका लागि काठमाडौँमा आन्दोलन गर्दै आएका आन्दोलनकर्मीहरूले आमरण अनसन बस्ने चेतावनी दिएका छन्। रुबी खान लगायतका आन्दोलनकर्मीहरूले आमरण अनसन बस्ने चेतावनी दिएका हुन्। धरान उपमहानगरका प्रमुख हर्क साम्पाङले कार्यवाहक प्रमुखको जिम्मेवारी उपप्रमुखलाई नदिएर ओडा अध्यक्षलाई दिएका छन्। उनले ओडा अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका हुन्। धरानमा माओवादीका निर्वाचित उपमेयर हुन्। दक्षिणी लेबनानमा रहेको शान्ति सेनाको बेसमा भएको आक्रमणको नेपाल सहित 34 देशहरूले विरोध जनाएका छन्। ती देशहरूले शान्ति सैनिकको सुरक्षाको ग्यारेन्टी गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनानबाट खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको सैनिक प्रवक्ता गौरव कुमार केसीले जानकारी दिए। सर्लाही र महोत्तरीमा भएका छुट्टा-छुट्टै सवारी दुर्घटनामा कम्तीमा 3 जनाको मृत्यु भएको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। खोटाङमा मंगलबार बोलेरो जीप दुर्घटना भएको छ। रावाबेसी गाउँपालिका 1 कुभिन्डेमा बोलेरो दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। बोलेरोमा चालकसहित 8 जना यात्रु रहेका थिए। बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा सबै सवारी आवागमन खुला गरिएको छ। साना सवारी साधनलाई मात्रै अनुमति दिएको राजमार्गमा मंगलबारदेखि साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुला गरिएको हो। हात्तीको आक्रमणबाट इलाम र बारामा एक जनाको ज्यान गएको छ। सर्लाहीमा पनि हात्ती आतंक मचिएको छ। 3वटा जङ्गली हात्तीले 35 बिघा क्षेत्रमा लगाएको धानबाली नष्ट गरिदिएको छ। यो वर्षको बडा दशैंको अन्तिम दिन आगामी कार्तिक 1 गते बिहिबार कोजाग्रत पूर्णिमाका दिन गण्डकी प्रदेशभर सार्वजनिक बिदा दिएको छ। कार्तिक 1 गते प्रदेशभरका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा चाडपर्वको बिदा दिएको प्रदेश सरकारले जनाएको छ।
आगामी कार्तिक 2 र 3 गते देशैभर भिटामिन ए क्याप्सुलसँगै जुकाको औषधि खुवाउने भएको छ। राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई औषधि खुवाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरका 39वटा स्थानीय तहले शिक्षकहरूलाई दशैंका बेलामा समेत तलब तथा चाडपर्व भत्ता नदिएको खुलासा भएको छ। तलब नदिनेमा सबैभन्दा बढी मध्य प्रदेशका स्थानीय तहहरू रहेका छन्। झापामा सामान्य विवाद हुँदा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। अर्जुनधारा नगरपालिका 3 मा श्रीमती 37 वर्षीय मुना चौहानको हत्या गरेको प्रहरीले आशंका गरेको छ। अनुसन्धानका लागि मृतकका श्रीमान वीरबहादुर चौहानलाई पक्राउ गरिएको छ। पूर्वी मकवानपुरको बागमती गाउँपालिका 1 हात्तीढुङ्गामा डुबेर एक बालिकाको मृत्यु भएको छ। चिरुवा खोलामा नुहाउने क्रममा डुबेर बागमती 1 हात्तीढुङ्गाकी 13 वर्षीय रुबिना तामाङको मृत्यु भएको हो। खोटाङमा मङ्गलबार भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पको तीव्रता 4.3 म्याग्निट्युडको रहेको भूकम्प मापन केन्द्रले जनाएको छ। लुम्बिनी भ्रमणमा आउने भारतीय र तेस्रो मुलुकका पर्यटकहरू बढेका छन्। पर्यटकको संख्या वृद्धि भए पनि बसाई अवधि भने बढ्न नसकेको पर्यटन व्यवसायीहरूको भनाइ छ। काठमाडौँ उपत्यका सहित देशभरका मुख्य शहरमा रगतको अभाव भएको छ। बाढी पहिरोबाट घाइते भएकाहरू र डेङ्गी लगायत रोगका बिरामी बढेका कारण अस्पतालमा रगतको माग उच्च भएको हो। 14औं अग्लो हिमाल सिसापाङमाको चुचुरोमा पुग्ने प्रतिस्पर्धामा नेपालकी कीर्तिमानी पर्वतारोही दावा याङजुम शेर्पाले बाजी मारेकी छन्। चीनको सबैभन्दा अग्लो चुचुरोमा उनले नेपालको राष्ट्रिय झण्डा फहराएकी हुन्। चालु आर्थिक वर्षको भदौ महिनामा उपभोक्ता मुद्रास्फीति घटेको छ। भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.85%मा ओर्लिएको हो। अघिल्लो वर्षको भदौमा 8.19% रहेको थियो। एक महिनामा मात्रै 1,26,21,00,000 रुपैयाँ रेमिटान्स भित्रिएको छ। चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै सो कारोबार रेमिटान्स अप्रवाह भएको नेपाल राष्ट्र बैङ्कले जनाएको छ। दशैं बिदापछि खुलेको शेयर बजार सकारात्मक दिशातर्फ उन्मुख भएको छ। मङ्गलबार बजार परिसूचक नेप्से 31.48 अङ्कले वृद्धि भएर 2679.66 बिन्दु पुगेको हो। यो दिन 3 अर्ब 6 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोरला नाकामा पूर्वाधार निर्माण गर्ने कुरालाई सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताएका छन्। कोरला नाकाको भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। धनगढी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 38 लाख रुपैयाँ मूल्य बराबरको चामल बिक्री गरेको छ। असोज 7 गतेदेखि सञ्चालन गरेको चाडपर्व लक्षित सुपथ मूल्य पसलबाट उक्त रकमको चामल बिक्री भएको हो। मनसुन बाहिरिएसँगै काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्न थालेको छ। काठमाडौँको तापक्रम 2 सातामा 5 डिग्री सेल्सियस घटेको छ। मङ्गलबार बिहानको तापक्रम 14 डिग्री सेल्सियस रहेको थियो। जल तथा मौसम विभागले यो वर्षको मनसुन सकिएको र नदीहरूमा पानीको बहाव कम भएकोले बाढी पूर्वानुमानको काम अर्को मनसुनसम्मका लागि स्थगित गरेको छ। मङ्गलबार एक सूचना जारी गर्दै विभागले मनसुन पूर्ण रूपमा बाहिरिएको भन्दै बाढी पूर्वानुमान र पूर्व सूचना सम्बन्धी नियमित कार्य अर्को मनसुनसम्म स्थगन हुने जनाएको हो। आगामी कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा आयोजना हुने दक्षिण एसियाली फुटबल सङ्घ साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जानकारी दिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्ने भनेको नेपाल प्रिमियर लिग अर्कैको नाममा दर्ता भएको पाइएको छ। नेपाल प्रिमियर लिग प्राली पूर्व क्रिकेटर आमिर अख्तरको नाममा रहेको पाइएको हो। आमिरले 2070 सालमै नेपाल प्रिमियर लिग प्राली दर्ता गरेका थिए। पूर्व क्रिकेटर आमिर अख्तरले नेपाल प्रिमियर लिग एनपिएल प्राली आफ्नो नाममा रहेको र दर्ता नामसारी गरेर मात्रै चलाउन आग्रह गरेका छन्। आगामी मङ्सिर 16 गतेबाट काठमाडौँमा आयोजना हुन लागेको एनपिएल लिगका लागि खेलाडीहरू पनि अप्सन मार्फत छानिसकिएको छ। बैतडीमा तेस्रो संस्करणको पन्ज्यू नयाँ क्रिकेट लिग मङ्गलबारदेखि सुरु भएको छ। सुशीतम युवा क्लब र दोगडा केदार गाउँपालिकाद्वारा संयुक्त रूपमा आयोजित प्रतियोगिताको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरेका हुन्। पाकिस्तानलाई पराजित गर्दै न्युजिल्यान्ड आइसिसी महिला टी20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। पाकिस्तानको हारसँगै भारत पनि सम्भव चरणबाट बाहिरिएको छ। उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिने 2 मुख्य सडकहरू विस्फोट गराई भत्काइदिएको छ। दक्षिण कोरियासँग पूर्ण रूपमा सम्बन्ध तोड्ने चेतावनी दिएको उत्तर कोरियाले मङ्गलबार 2 कोरियाली मुलुकलाई जोड्ने सडक भत्काएको हो। इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा पनि कम्तीमा 29 जनाको मृत्यु भएको छ। 4 लाख प्यालेस्टिनी इजरायली सेनाको निशानामा परेका छन्। इजरायलले गाजा सहित लेबनानमा पनि हमला गरिरहेको छ।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्लाहमाथि कुनै पनि दया नगरिने बताएका छन्। नेतन्याहुको यस्तो प्रतिक्रियापछि इजरायली सेनाले मङ्गलबार पूर्वी लेबनानमा आक्रमण सुरु गरेको छ। रुसलाई क्षेप्यास्त्र तथा ड्रोन हस्तान्तरण गरेको आरोपमा इरानमाथि युरोपेली संघ र बेलायतले लगाएको प्रतिबन्धको इरानले निन्दा गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले विज्ञप्ति जारी गर्दै प्रतिबन्ध अन्यायपूर्ण र अन्तर्राष्ट्रिय कानुन सिद्धान्त र मानव अधिकारको विपरीत रहेको उल्लेख गरेका छन्। इजरायलले व्हाइट हाउसलाई इरानमा नियोजित जवाफी आक्रमणका क्रममा त्यहाँको आणविक वा तेल सुविधालाई लक्षित नगर्ने आश्वासन दिएको छ। गत अक्टोबर 1 मा इरानले इजरायलमा गरेको क्षेप्यास्त्र आक्रमणको प्रतिक्रियामा इजरायलले प्रति आक्रमण गर्ने वाचा गरेको थियो। भारतको राजधानी नयाँ दिल्लीमा आतिशबाजी गर्न पूर्ण प्रतिबन्ध लगाउने तयारी गरिएको छ। आतिशबाजीले वायु प्रदूषण भएको भन्दै यस्तो निर्णयले प्रदूषण नियन्त्रण हुने विश्वास गरिएको छ। सिख पृथकतावादी नेताको हत्याको विषयलाई लिएर भारत र क्यानाडा बीच पुनः विवाद सर्किएको छ। दुवै देशद्वारा उच्च कूटनीतिक पदाधिकारीलाई देश निकाला गरिएको छ। संयुक्त राष्ट्रसङ्घले दक्षिणी लेबनानबाट शान्ति सेना नहटाउने अडान कायमी राखेको छ। सो निर्णयप्रति राष्ट्रसङ्घ सुरक्षा परिषद र मिसनमा आर्थिक सहयोग गर्ने देशहरूले समर्थन जनाएका छन्। र मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजोले आर्थिक सुधारका लागि कदम चालेका छन्। उनले 15 दिनभित्र विभिन्न मन्त्रालयमा भएको 228 राजनीतिक नियुक्ति कटौती गर्न निर्देशन दिएका हुन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। वेदर न्युजका साथमा एशियन पेन्ट्स। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। धर्मशालाको नाममा 21 वर्षदेखि काठमाडौँको पशुपतिनाथको सम्पत्तिमा मारवाडीको रजाई। अदालतको फैसला समेत नमान्ने घोषणा। पशुपति क्षेत्र विकास कोष र महानगर समेत असुरक्षित। माथि अतिक्रमण गर्ने कुरा भएको छ। वीरगञ्जको रक्सौल मेतेरी पुल नजिक भारतीय सुरक्षा फौज एसएसबीले गोली चलाएको स्थानीयको आरोप। नेपाली युवालाई ताकेर गोली हानेको दावी। गौतम बुद्धको जन्मस्थल लुम्बिनी विकासको गुरु योजना झण्डै 50 वर्षदेखि अधुरै। लुम्बिनी विकास कोष र मन्त्रालयबाट नियम विपरीत गुरु योजनाले नसमेटिएका ठाउँमा समेत संरचना बनाइदिए। 83 सम्ममा हामी यसलाई सम्पन्न गर्ने भन्ने किसिमले लागिरहेका छौँ। राष्ट्र ब्याङ्कद्वारा मुलुकको पछिल्लो आर्थिक तथा वित्तीय स्थितिको सार्वजनिक। रेमिटेन्स, विदेशी मुद्राको सञ्चिति, चालु खाता र शोधान्तर स्थितिको सूचक मजबुत। देशको आन्तरिक अर्थतन्त्र भने सुस्त। र न्यून ब्याज दरमा बिना धितो ऋण उपलब्ध गराउन साना तथा मझौला व्यवसायीहरूको सरकारसँग माग। कोभिड महामारीपछि व्यवसायले गति लिन नसकेको गुनासो। उत्पादित सामग्रीले पनि बजार पाएन। अहिले बजार व्यवस्थापन पनि छैन, बजारमा बजार भाउ पनि छैन। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हाम्रा फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।